नमस्कार दर्शक ब्रेन तपाईहरु हेर्नु हुँदैछ मैनगर भिडियोग्राफी युट्युब च्यानल। आज हामी बरा क्षेत्र नगरपालिका वडा नम्बर 2 खस्रेको यस सुनसरी मोरङ सिंचाई परियोजनाको सुन्दरगुन्दर नहर उपशाखाको कार्यालयमा आएका छौँ। आजको विशेष भनेको यस उपशाखा नहरको 1-6 नम्बर स्ट्रक्चरको प्रतिनिधिहरूको छनौट अर्थात् चुनाव हुँदैछ। आज यस चुनावको माहौल र यहाँको उपभोक्ताहरूको उत्साहजनक भेलालाई र उपभोक्तालाई केही प्रश्नहरू सोधेर यस कार्यक्रम अन्तर्गत प्रसारण गर्ने जमर्को गरेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। नमस्कार भाइ। नमस्ते। हजुर नाम भन्नु? मेरो नाम इन्द्र तामा। अनि आज यो हाम्रो सुनसरी मोरङ सिँचाइ आयोजनाको एउटा चुनाव भइरहेको छ, तपाईँलाई के कस्तो लागेको छ? यहाँको मालको बारेमा अलिकति जानकारी गराइदिनु न। अहिले अब सिँचाइ नहरको चाहिँ चुनाव भइरहेछ। हामी यहाँको उपभोक्ता हौँ। उपभोक्ता कार्य भोटाले चाहिँ यहाँ प्रतिनिधि छानेर, आडी प्रतिनिधि छानेर चाहिँ चुनावी चलिरहेछ। अब यहाँको माहौल अब सामान्य अहिले चलिरहेको छ। ना छवटा भनेपछि 1, 2, 3, 4, 5, 6 नमस्कार दाई। नमस्कार दाई। आज हाम्रो यो सुनसरी मोरङ सिँचाइ आयोजनाको एउटा उपशाखा नहरको एउटा चुनाव हुँदैछ, यसको चुनावको बारेमा अलिकति हामीलाई प्रष्ट पारिदिनुहोस् न। धन्यवाद। आज यो सुनसरी मोरङ सिँचाइ आयोजनाको सुन्दरगुन्दर शाखाको चुनाव हुँदैछ। यो चाहिँ एउटा लोकतान्त्रिक पद्धति अनुसार आफूले रुचाएको किसानलाई आफ्नो क्षेत्रको प्रतिनिधि चुन्ने एउटा सुवर्ण अवसर हो। यसमा मान्छेहरूले अब स्वच्छ प्रतिस्पर्धाका साथ आफ्नो आरडीको आफ्नो शाखा नगरको उन्नति प्रगति र त्यसका किसानहरूलाई पर्याप्त मात्रामा पानी अभाव हुन नदिन उहाँको आफ्नो लडाइँ छ। यसमा स्वस्थ प्रतिस्पर्धा छ। एउटै क्षेत्रका एउटै गाउँका दाजुभाइहरूको प्रतिस्पर्धा छ। आज उत्साहजनक हिसाबले यो कार्यक्रम भइरहेछ। तपाईँको राख होला नमस्कार। तपाईँको नाम भनिस् त? मेरो लीला भट्टराई। तपाईँ कति नम्बर स्ट्रक्चरको उपभोक्ता? म 4 चार नम्बरको। अनि अब आज चुनाव हुँदैछ, हाम्रो 6 स्ट्रक्चरको अब नयाँ समिति बन्दैछ। नयाँ समिति बन्ने क्रममा अब आउने नयाँ समितिबाट तपाईँहरूले अब के कस्तो आश गर्नुभएको छ? पुरानो समितिबाट केही कमी कमजोरी भयो कि? अब नयाँ समितिलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँले? अब नयाँ समितिबाट के आशा गर्नु र हामीहरू उपभोक्ताले किसानले होइन, पानीको त हो। पानी जसले राम्ररी ल्याउँछ पुर्याउँछ खेतमा त्यही राम्रो हाम्रा लागि। अब यो यो गर्दाखेरि पनि के अरे सबै त अब बजेट आउँदा यस्तो गरेँ यसो गऱ्यौँ यस्तो गर्दैछौँ हामीहरूले भनेर हामीहरू उपभोक्तालाई पनि राखेर अरू पारदर्शिका कि के हो म बोल्न पनि जान्दिनँ। त्यस्तो सबै थोक राम्ररी गर्नु त त्यही त हो नि हाम्रो लागि होइन, हामी किसानको लागि पानी जसले राम्ररी ल्याउँछ त्यसैको त्यही हो भन्ने। अब पहिलेकोले पनि त्यही हो, पहिलेकोले अलिक यो चाहिँ गरेनन्। अब हुन त कोभिडको कारणले भने यो के अरे उयो पनि गरेनन् हौ, 2-3 असाधारण सभा पनि गरेनन्। हामीले केही चाल पायौँ न कहिले के भयो कहिले के भयो। अब आउने यिनीहरूले चाहिँ अब गरून राम्रो गरून, बजेट आफू मात्रै ल्याप्स नगरून, थोरै थोरैले टालेर नि त त्यो सिमेन्टी सिमेन्टी अलिअलि लायो राम्रो गरी बनाउनु त्यही हो भाइ हाम्रो त। धेरै धेरै धन्यवाद सम्पूर्णमा। आजको यस चुनावमा चयन हुनुहुने प्रतिनिधि सम्पूर्णमा अग्रिम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उपभोक्ताहरूले भने जस्तै यस नयाँ बन्ने प्रतिनिधिहरूको समितिले कर्मनिष्ठाका साथ पारदर्शी तरिकाले आफ्नो कार्यकाल सफल पार्न सकुन् भनी आशा गर्नेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला र यस युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। फेरि पनि हामी यस्ता स्थानीय समाचारहरू प्रसारण गर्ने नै छौँ। अहिले भने बिदा हुन चाहन्छु।